यहाँ हाम्रो चाहिँ अहिले हामी यो जग्गाको वरिपरि छौँ। जग्गा हाम्रो यही हो। अब पहिला हामी सुरुमा चाहिँ यो हामी यहाँको वरिपरि कस्तो छ भनेर देखाउँछौँ तपाईँहरूलाई। हाम्रो यहाँ बस्ती बसेर यो हाम्रो 40 फिटको बाटो हुन्छ भन्नुभएको छ होइन। यो अहिले चाहिँ हाम्रो यो 13 फिटको जति छ बाटो अहिले यो। अनि हाम्रो यस्तो छ, यो गाउँहरू चाहिँ दाई आउँदै हुनुहुन्छ, दाईलाई सोधौँ होइन। यो माथि माथिदेखिको चाहिँ बुरुन्चुली भन्दो रहेछ यहाँ माथि। यो हाम्रो गोदावरी पर्दछ ठाउँ चाहिँ, यो गोदावरी वडा नम्बर 6 हो कि कति, दाई आउँदै हुनुहुन्छ सोधौँ होइन। यहाँ यसो अलिकति खिच्दै गरौँ। अनि नयाँ हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु नबिर्सिनु। हजुरहरूको पनि जग्गा बेच्नु छ भने हामीलाई यसरी नै सम्पर्क गर्न सक्नुहुनेछ। नम्बर हाम्रो डिस्क्रिप्सनमा दिन्छौँ, त्यो नम्बरमा कल गर्न सक्नुहुनेछ। यहाँ हाम्रो यसरी बाख्रा पालनहरू गरेर बस्नु भएको रहेछ तपाईँहरूले नि, यहाँनिर आएर बाख्रा पालन जति गरेर बस्नुभयो हुन्छ। यहाँ हाम्रो रिङ रोड, यो भैँसीपाटी सात बाटोबाट जताबाट आउनुभयो भने हुन्छ है, टिका भैरव हुँदै आउनुभयो भने हुन्छ। टिका भैरव नभइकन यता हाम्रो यो भैँसीपाटीबाट माथि आउनुभयो भने हुन्छ। यस्तो छ हाम्रो यहाँ बस्तीहरू कस्तो रे। दिदी यो वडा नम्बर कति हो? वडा नम्बर 9 गोदावरी नगरपालिका। अनि ठाउँको नाम के भन्छ? काफलबोट। यो देखिरहेको ठाउँहरू देउराली भन्ने ठाउँ हो क्या? यो पछाडि देवी चौर, यहाँ देवी चौर रहेछ बस्ती यस्तो रहेछ। यता अगाडि के छ दिदी? यो ठाउँ उयो अगाडि बस्ती रहेछ नि। हजुर डुकुछाप, ए डुकुछाप भने है हो। ए उतापट्टि त फर्पिङहरू देखिरहेको क्या है? ए फर्पिङहरू पनि देख्दो रहेछ हाम्रो दक्षिण कालीजानी फर्पिङ। डुकुछाप भने त यता पनि रहेछ। म अस्ति नै माथि एकचोटि भिडियो बनाउँदाखेरि पनि डुकुछापको कुरा निकालेको थियो, कहाँनिर होला भनेर। डुकुछाप यहाँनिर पो रहेछ। यस्तो छ यहाँ पाहाडहरू होइन, घरहरू बस्तीहरू जेस एकदम बसेर यहाँ अब भनौँ न राम्रो रहेछ ठाउँ चाहिँ। यस्तो बिल्डिङहरू पनि बनाइसकेको रहेछ। केही जिज्ञासा छ भने हाम्रो फोन नम्बर राखिदिन्छु दाइको, उहाँलाई सोध्नुहोस् न है। बाटो यो अलिक ठुलो हुन्छ अरे होइन, अहिले चाहिँ 13 फिटको छ। यहाँनिर यसरी जग्गा यही रहेको छ। अब हामी यहाँबाट खिच्दैछौँ यो घर कहाँ बाटो चाहिँ यहाँसम्म आउँछ भनेको यो ढोका ढोका उदो। अनि कति 40 फिटको बाटो हुन्छ दाइ? 40 फिटै होइन, त्यस्तै 32 फिटै 22 फिटैदेखि 32 फिटै हुन्छ। 20-22 हजुर यसो डोलो हो त्यहाँबाट यसो कति आना दाइ? 5 आना यो डन्डी रहेछ। यो डन्डीबाट यो हाम्रो मेन रोडमा हजुर त्यो डन्डी छ सिधा उसो त्यो बारी जसो घुमेर त्यस्तोहरू घुमेर यो ढोका हाम्रो 5 आना 6,30,000 रे उहाँको यो जग्गा। यस्तो छ अरे यो हाम्रो 9 रहेछ, वडा नम्बर 9, वडा नम्बर 9 रहेछ हाम्रो जग्गा। यही हो, यहाँ डन्डीहरू लाएर यसरी बार लगाइदिए रहेछ, ठ्याक्कै देख्न सक्नुहुन्छ। पानी पऱ्यो छिट छिट खिच्नु पनि भयो, अब बर्बाद भयो त। यही छ हाम्रो, यस्तो दुःख गरेर आएर हामीले खिचिएको हुन्छौँ टाढा टाढा आएर। हजुरहरूले हाम्रो च्यानललाई सब्सक्राइब गरेर सहयोग गरिदिनुहोस्। अब 5 आना छ भन्नुभएको छ, मिलाएर लिनु दाइसँग कुरा गर्नुहोस्। अब यो हाम्रो मुनि चाहिँ परेन, माथि माथि पऱ्यो यसरी ठ्याक्कै यो 7 7 भन्नुभएको छ है। म माथिबाट अलिकति खिचिदिन्छु। जग्गा चाहिँ राम्रै छ यो, अब मेन रोडमा हो यो 25-26 फुट अब 32 फुट पछि हुनसक्छ भनेर छ होइन। अहिले चाहिँ 13 फिटको मात्र छ बाटो, यो भएको यो डन्डीसम्म हालेको यहाँसम्म छ जग्गा। जग्गाको अब यो हाम्रो फेसहरू चाहिँ नाप्नै पर्छ कति छ भन्ने कुरा अलिकति थाहा भएन भने चाहिँ उहाँलाई। अनि पानी पऱ्यो, अब केही जिज्ञासा छ भने सोध्नु न है। अब हाम्रो यो हाम्रो के भन्छ भैँसीपाटी वडा आउँदाखेरि त्यस्तै 16-17 किलोमिटर पर्छ। अनि कुन मोडा होला यो पश्चिम मोडा यो? यो मोडा यता फर्केपछि त पूर्व मोडै भयो नि, यता पूर्व मोडा हो डन्डी फलामको गाडी डन्डीहरू त्यहाँ डन्डी यसो ए यो डन्डी उत्यो रुखको फेरिदेखि यसो
उता पनि छ फेरि यहाँ हाम्रो एउटा के डिक्स होमको के पनि रहेछ है अफिस जस्तो त अनि यहाँ हुँदै आउँ जाँदैछु म होइन कहीँ कहीँ चाहिँ यस्तो यो बाटो कच्ची बाटो पनि रहेछ 2-3 किलोमिटर जति अलिअलि कच्ची बाटोहरू पनि छ यसो याद गरेर आउनुहोस् न है बाटो यहाँ धेरै नजिक रहेछ एकदम सर्टकट रहेछ अब जाँदैछु यहाँ देखिसकेँ मैले यो हाम्रो भैँसीपाटी जाने बाटो पनि यहाँनिर देखिसकेँ यहाँ अलिकति अगाडि छ यस्तै रहेछ हेर्दै गर्नु होला बाटो चाहिँ यही हो यो हाम्रो गाउँको ठाउँ चाहिँ यस्तो छ है यो ठाउँको नाम के ठाउँहरू यस्तो छ बाटो यही भइहाल्यो बाटो हुँदै गयो भने चाहिँ हाम्रो 11 किलोमिटर पुग्यो नि त यो भैँसीपाटी निस्क्यो यहाँ 11 किलोमिटर पर्दो रहेछ यो कुन ठाउँ रे दाइ कुन ठाउँ भन्छ यसलाई होइन यता जाने ठाउँ चाहिँ यता टुकुछाप फर्सिटोल हुँदै पुगिन्छ बुगमती पुगिन्छ यता जानु पऱ्यो यसो नजिक हामीलाई हजुर यताबाट चाहिँ जानु पऱ्यो यता नजिक भयो बाटो ठुलो यही ठुलै बाटो छ यताबाट जानु पर्ला है फर्केर अनि यताबाट गयो भने चाहिँ 12-13 किलोमिटर पर्छ यहाँ चाहिँ हाम्रो बुरुनचुली हुँदै आउनु पऱ्यो होइन बुरुनचुली हुँदै आउनु पऱ्यो यो बाटो आउन सकिने भयो के अरे बुमती हुँदै यता टुङछाप हुँदै पनि आउन सकिने भयो चापागाउँ हुँदै टिका भएर हुँदै पनि आउन सकिने भयो हजुर थुप्रो ठाउँ छ टिका भएर यता हाम्रो यो 5 मिनट मात्रै लाग्छ यहाँबाट फास्ट्र्याकमा बाटो खुलेको त छैन होला यहाँबाट होइन फास्ट्र्याक त जोडिसकेको छैन होला उतै तर यहाँतिर खनिराखेको बाटोहरू बाटो कहाँनिर त्यो फास्ट्र्याक चाहिँ यहाँ तलबाट पनि पुगिन्छ यहाँबाट पनि पुगिन्छ बाइकमा 5 मिनट यस्तो पानी परेर आज पानी परेर तनाव भयो भन्दा नि अनि यो देखिरहेको चाहिँ देउराली भन्ने ठाउँ हो क्या यतातिर देवी चौक त्यो माथि देउराली यता कसरी हुन्छ ए यताको देवी चौक देउराली ल ठिक छ छम्पी अन्त छम्पी पऱ्यो बाटो राम्रै छ जहाँ बाटो जस यस्तै छ नि त राम्रो यो यता जुन माथिबाट आउँदाखेरि तपाईँले देख्नुभयो होला नि यसो यही बाटो आउनु जानु पर्ला जस्तो घर हाम्रो यो एरिया मात्रै पानी परिरहेको छ ऊ यहाँ मासतिर चाहिँ पुरै घाम लागेर देख्न सक्नुहुन्छ कस्तो मजाले घाम लागिरहेको छ पानी पऱ्यो असार साउन जस्तो हो यहाँ माथि माथि सबै बस्तीहरू देख्न सक्नुहुनेछ झिलमिलले हाम्रो ठाउँमा चाहिँ 13 रोपनी अनि उहाँको आफ्नै छ आना कि 5 आना भन्नुभयो है 5 आना अनि यहाँ 2 रोपनी टुक्रा जग्गाहरू टर्ने रहेछ यहाँ आज पानी परेको भएर अलि हामीलाई खिच्नलाई अलिक समस्या परेको छ पानी पऱ्यो भने हामी अब खिच्दैछौँ तपाईँहरूलाई अलिकति भिडियो नराम्रो लाग्न सक्छ यो 13 रोपनी भन्नुभएको दाइ उहाँलाई सम्पर्क गर्नु न यो चाहियो भने 13 रोपनी पनि मिलाइदिनु सक्नुहुन्छ अरे उहाँको आफ्नै भइहाल्यो 5 आना जति अनि त्यसपछि आएर हाम्रो 2 रोपनी पनि छ मेन रोडमा छ अहिले बाटोमा छोको यो हाम्रो बाटोमा छोको अर्को यो पनि भइहाल्यो र बाटो माथि हो यो चाहिँ पूर्व मोड होला नि दाइ फेसहरू त थाहा छैन होला है ती पूर्व मोडै त्यो रुख देखेँ यस्तोरी छ यो चाहिँ हाम्रो 13 रोपनी भन्नुभयो होइन यो कति हो दाइ आनाको यो आनाको त्यही 6 आनाको यो आनाको 6 भन्नुभएको छ यो ठाउँ गोदावरी वडा नम्बर 9 के भन्नुभयो दाइ काफलबोट अनि हाम्रो यो घरबाट देख्नु भएको चाहिँ 6 आना है यो 5 आना नि दाइ खालि 6 आना मात्र भन्नु आउँदो रहेछ यो हाम्रो 5 आना छ यो घरदेखि यसरी सरेर माथिबाट हेर्न सक्नुहुन्छ यो बाख्रा पालेकोदेखि सरेर त्यहाँनिर एउटा डन्डी छ डन्डी एउटा सरेर हेर्न सक्नुहुनेछ होइन तपाईँहरू यहाँ एउटा डन्डी छ यो डन्डी पनि देख्नुभयो होला यो 5 आना छ यो चाहिँ हाम्रो 6,30,000 रे आनाको अनि यो हाम्रो बाटो माथिको यो बाटो देख्नुभयो होला यो माथिको ठ्याक्कै यो हाम्रो 6,50,000 भन्नुभएको छ अनि दाइलाई सम्पर्क गरेर बुझ्नुहोस् है सबै कुराहरू अनि यो फेसहरू चाहिँ अब धेरै छ यहाँ अलिकति गाह्रै हुन्छ नाप्नु पानी परिरहेको छ त्यही पनि हामीले यस्तो दुःख गरेर खिचिरहेछौँ हजुरहरूलाई पनि अब मन पऱ्यो भने लाइक हालिदिनुहोस् अनि त्यही हो सब्सक्राइब गरिदिनुहोस् नयाँ हेर्दै हुनुहुन्छ भने यस्तै हजुरहरूको पनि बेच्नु छ भने हामीलाई सम्पर्क गर्नुहोस् भन्दा केही जिज्ञासा छ भने दाइलाई कल गरेर सोध्नुहोस् यो भित्ता देखेको पाखा यहाँदेखि यसरी छ है यो पाखा देख्नुभएको होला पुरै हो है उयो रुखसम्म 13 रोपनी भनेको धेरै हुन्छ अब एकैजनाले उठाउनु सकेन भने होइन अब यहाँ काटेर दिने कि नदिने काटेर नदिने रेल
वडा नम्बर 9 एकदम सस्तो सस्तो जग्गाहरु छ वहाको अब लिनु भयो नि हुन्छ पाँच जना अब अरुहरु लिनु भयो नि हुन्छ मिलाएर कुरा गर्नुस् अब हामी बिदा माग्छौ हस्त अब केही जिज्ञासा छ भने सोध्नु होला बाटो 13 फिटको छ तर पछि चाहिँ बढ्ने बाटो है यो अहिलेलाई अहिलेलाई 13 फिटको भन्दै अब हामी बिदा माग्यो यही हो हाम्रो जग्गा चाहिँ पानी पर्यो भोलि पर्छ फेरि हजुरहरूलाई यसरी नै खिचेर राख्नेछौँ अब एकछिन ओछ्याउँ लाउँ यो बस्तीहरू पनि अघि मैले खिचेर राखिदिइसक्यो यहाँ एकदम बस्ती छ राम्रो छ केही जिज्ञासा छ भने दाइलाई सोध्नुहोस् यसरी बाइकहरू सरेर आउँछ हाम्रो यही हो जग्गा यही हो हामी भर्खर माथि चढेको यही माथिको ल भन्दा अब हामी बिदा माग्यौँ है त पानी पऱ्यो